लगातारको वर्षाका कारण पहिरो खस्ता बन्द भएको काठमाडौँसँगको मुख्य नाका नागढुङ्गा सडक खण्ड एकतर्फे खुलेको छ। बिहान 5:30 बजे नागढुङ्गा नजिकै चिसा पानीमा पहिरो गएर बन्द भएको यो सडक केही बेर अघिदेखि एकतर्फे खुलेको प्रहरीले जनाएको छ। एकतर्फी रूपमा सडक खुले पनि गाडी चापमा चलिरहेका प्रहरीले जनाएको छ। अहिले सडक दुईतर्फी नै खुलाउने प्रयास भइरहेको प्रहरीको भनाइ छ। सडक बन्द हुँदा काठमाडौँ आउँदै गरेका रात्रि सेवाका बस र अन्य गाडी सहित यात्रु अल्पत्र परेका थिए। हिजो पनि यही ठाउँमा पहिरो खसेको थियो।